हेलमेट्स नेपाल माइती घर सोरुमबाट म चाहिँ सोरुम इन्चार्ज अञ्जली महर्जन. कस्टमरको चोइस अनुसार जस्तै कस्टमर पनि आफ्नो डिफ्रेन्ट टाइपको हुन्छन्, जस्तै आफ्नो एउटा बजेटको पनि कुरा हुन्छ होइन. अब जस्तै मोस्टली यङ जेनेरेसनको कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ अलिकति 15-35 रेन्जको भनौँ न उहाँहरूले चाहिँ सेफ्टी बुझेरै हेर्नुहुन्छ. र जस्तै अब ओल्ड एज भनौँ न उहाँहरूले चाहिँ जेउस 5-10 अन्डरसम्मको हेर्नुहुन्छ. नर्मली लेडिजहरूले चाहिँ अब प्राय स्कुटीकै लागि खोज्नुहुन्छ, उहाँले चाहिँ डिक्कीमा अट्ने हेर्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ अब डिक्कीमा अट्ने चाहिँ तपाईँको प्राय लो रेन्जकै हुन्छ. सेफ्टीको कुरा गर्नुपर्दा चाहिँ सेफ्टीको पनि एउटा तपाईँको सर्टिफिकेसन हुन्छ होइन. जस्तै तपाईँको अहिले चाहिँ आइएसआई भनेको चाहिँ हजुरको इन्डियन भयो है, अनि अर्को तपाईँको डिओटी सर्टिफाइड आउँछ, त्यो चाहिँ अमेरिकन सर्टिफाइड भयो. अर्को चाहिँ इसी सर्टिफाइड भनेर आउँछ, त्यो चाहिँ तपाईँको युरोपियन सर्टिफाइड भयो है. नर्मली चाहिँ तपाईँको अहिलेसम्मको लेटेस्ट स्ट्यान्डर्ड भनेको इसी 0.5 आइरहेको थियो भने 22.05 आइरहेको थियो, अहिले चाहिँ 22.06 नै आइसकेछ. त्यो चाहिँ तपाईँको सेफ्टीको लेभल भयो होइन, कतिको सेफ्टी हुन्छ एउटा हेलमेटको चाहिँ गुणस्तर हेलमेट भनौँ न. प्राय कस्तो हुन्छ भने हाम्रो नर्मली यङ जेनेरेसनहरूमा चाहिँ कस्तो हुन्छ भने उहाँहरूलाई चाहिँ सेफ्टी भन्दा पनि प्राय लुक्समा गइरह हुन्छ. जस्तै बजारमा धेरै कपी हेलमेटहरू पाइन्छ. जस्तै एक्जाम्पल एउटा दिनुपर्दा एजिभी भन्ने एउटा ब्रान्डेड हेलमेट हो होइन, जसलाई प्रिमियम हेलमेट पनि मानिन्छौँ. त्यस त्यो हेलमेटको चाहिँ बजारमा धेरै कपी हेलमेट पनि पाइन्छ, र जसले गर्दाखेरि चाहिँ हाम्रो यङ जेनेरेसनलाई चाहिँ सबैलाई होइन सबैलाई थाहा हुँदैन कि यो ओरिजिनल हो होइन भनेर. जसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ लुक्सले गरेर नि धेरै रुचाउने भएको कारणले चाहिँ त्यो कस्टमरहरूलाई चाहिँ हामीले के भन्न चाहन्छौँ भने चाहिँ लुक्समा नजानुस्, पहिला सेफ्टीमा हेर्नुहोस् होइन, कम्फर्टेबल, त्यसपछि मात्रै लुक्समा जानुस्. जसले गर्दाखेरि चाहिँ पछि इनकेस त्यस्तो केही भइहाल्यो भने चाहिँ आफ्नै जसोसुकै केसमा पनि एटलिस्ट एउटा टाउको चाहिँ सेफ होस् भनेर चाहिँ हाम्रो हेलमेट्स नेपालमा चाहिँ सबै सर्टिफाइड हेलमेट नै पाउँछ, कपी हेलमेट केही पनि पाइँदैन. जस्तो तपाईँको हेलमेट दुई टाइप्सको आउँछ, जस्तै कुनै प्याडिङ निकाल्न मिल्छ र कुनै प्याडिङ निकाल्न मिल्दैन. निकाल्न मिल्नेमा चाहिँ हजुरले सबै निकालेर घरमै धोए पनि हुन्छ होइन. जस्तै तपाईँले रातभरि, जस्तै हामीले युज गरेको स्याम्पूहरू युज गर्नु हुँदैन, केमिकल हुन्छ, जसले गर्दा तपाईँले बेबी स्याम्पूहरू पाइन्छ जसमा लेस केमिकल्स हुन्छ होइन. त्यो चाहिँ तपाईँले राखेर रातभरि भिजाउने. र मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने हजुरले धोइसकेपछि चाहिँ घाममा नसुकाउने है. हामीलाई चाहिँ कस्तो हुन्छ नि, घाममा सुकाएपछि चाँडै सुकिन्छ भनेर हामीले सुकाएर हुन्छ, तर त्यो चाहिँ तपाईँको लास्टमा आएर के हुन्छ, प्याडिङ मकेर जान्छ है, बिग्रिन्छ. त्यसले कारण गर्दाखेरि चाहिँ घाममा नसुकाउने, छायामा सुकाइदिने है. अनि अर्को चाहिँ तपाईँको प्याडिङ निकाल्न नमिल्नेमा चाहिँ हजुरको कस्तो छ भने हजुरले त्यो पुरै होल्ड नै भिजाएर धुन मिल्यो होइन. त्यो बाहेकको अप्सन भनेको हजुरले बजारमा हेलमेट क्लिनर भन्ने किन्न पाइन्छ, त्यसले हजुरले त्यो चाहिँ फर्म बेसमा हुन्छ होइन, तपाईँले इजिली भित्र बाहिर सबै इजिली सफा गर्न सक्नुहुन्छ. मोस्टली विन्टरमा चाहिँ कस्तो हुन्छ भने हजुरको भेन्ट हेलमेटमा भेन्ट भए तापनि तपाईँको बाफ बस्ने प्रब्लम हुन्छ होइन जाडोमा चाहिँ. त्यसको लागि चाहिँ हजुरको अब धेरै हेलमेटमा चाहिँ तपाईँको पिनलक दिएको हुन्छ होइन, त्यो चाहिँ तपाईँको एन्टिफग अड्काउनुको लागि हो है. तपाईँको अब कुनै हेलमेटमा चाहिँ तपाईँको इनबिल्ट एन्टिफगै दिएको हुन्छ र कुनैमा दिएको हुँदैन. मोस्टली चाहिँ तपाईँको पिनलक नै दिएर आएको हुन्छ होइन, त्यसको लागि चाहिँ हजुरले बजारमा एन्टिफग किनेर एट्याच गर्न सक्नुहुन्छ. र अर्को त्यो बाहेक चाहिँ सजिलो सबैभन्दा हजुरले एन्टिफग स्प्रे पनि पाउन सक्नुहुन्छ. हजुरले त्यो एन्टिफग स्प्रे चाहिँ हजुरको भाइजरको सँगसँगै चस्मामा पनि युज गर्न मिल्छ. हेलमेटको व्यवसायको कुरा गर्दाखेरि चाहिँ त्यो सबैको आफ्नो आफ्नो भइहाल्छ नै होइन. अब अहिलेसम्म चाहिँ मैले एज अ काम गरेको एक्सपिरियन्स अनुसार चाहिँ हेलमेट व्यवसाय चाहिँ व्यवसायको रूपमा भन्दा पनि एज अ सेफ्टी होइन, त्यो नभई नहुने मान्छेलाई एउटा सेफ्टी, हामीले एउटा सेफ्टी बेचेको होइन मान्छेलाई चाहिँ आफ्नो सेफको लागि चाहिँ भन्नुपर्दा त्यो व्यवसाय भन्दा नि